खोर्सानी पेटै छ बोकेको भन्नु भन्नुभयो दिदीहरूले। एक बन्धनमा अवस्था उतासँग त कहाँ बसिन्छ त, बसिँदैन, म त बस्दिनँ। बुझ्नु भएन, अब माया गरेकै हो मैले, बुझ्नु भएन, बुझ्नु भएन। अब नमस्ते सर, नमस्ते। विशाल तपाईँको काम कति हो? हजुर, विशाल, विशाल लिम्बु, विशाल लिम्बु तपाईँकोमा काम गर्थ्यो हो? अहिले चाहिँ योभन्दा 4-5 दिन अगाडिसम्म हो, यो हिजो बेलुका भयो अरे भन्ने कुरो छ है। ए, तपाईँ ठेकदार हो? म ठेकदार हो। ए, त्यो काठमाडौँ कुन ठाउँमा काम गर्थ्यो? काठमाडौँ होइन, बनेपामा काम गर्ने है, काभ्रे, काठमाडौँ होइन, काभ्रे, अब त्यो विशालले त यहाँ कुरा सुन्दा त त्यो अर्को केटी भर्खर केटी लिएको रहेछ, पेट बोकाएको छ त्यो केटीलाई, होइन? पेट बोकाएको नबोकाएको थाहा छैन, ल्याएको नल्याएको थाहा छैन, पहिला बनेटा पलौटी कोठा चढ्या थियो होइन, अनि तपाईँले त्यसो भनेपछि मैले विशाल बुझलाई त मैले किनिरहेको केटीलाई, अनि मैले कुरो यस्तो यस्तो छ हल्ला गरेँ, तिमी चाहिँ म पैसा हालिदिन्छु, तिमी चाहिँ यहाँ आऊ भनेर चाहिँ मैले हिजो पैसा पनि हालिदिएको थिएँ। ए, फुल हाल्नुभयो कि लिनु बाँकी छ? हिसाब भएको छैन, म मात्रै ठेगा, अर्को पनि ठेगा छ, अर्कोसँग कति ल्यायो, मसँग विशालको जेठी बुढीले हालिएको छ 25-27 हजार रुपियाँ लै छ। अब यसो गर्नु, विशालले फोन गऱ्यो भने अब भिडियो चाहिँ तेरो ठुलो फोटो सायद अब खोजी हुँदैछ, प्रहरीबाट नि खोजी हुँदा हुँदैछ उहाँलाई, त्यो अर्काको छोरी चेली यहाँनिर बिजोग पारेर, यी भर्खर 22 वर्षको 7 वर्षको बच्चा पनि रहेछ, बिजोग पारेर अर्काको त्यो अर्कैको फेरि छोरी चेलीलाई पेट बोका हिँड्नु, उहाँको कतिको राम्रो भयो उसलाई, होइन? केविन्द्र लिम्बू बोल्दैछु अहिले, होइन? ल ठिक छ, अब दर्शकबिन अहिले हामी विशालको ठेकदारसँग कुरा गऱ्यौँ र उहाँले अर्कै फेरि अर्कै केटी लिएर पेट बोकाइसकेको कुरा छ, यो सत्य के हो यो आरोप पनि लगाइरहेछ र म यहाँ फेरि पनि कुरा गर्न चाहन्छु। नमस्ते, नमस्ते, नमस्कार, हजुरको नाम? म भक्तबहादुर तिलिङ चुम्बा। ए, हाम्रो अहिले विशाल हजुरको यहाँ अब यो भतिजी छोरी छोरी नै भनौँ न, छोरी ज्वाइँ पढ्नुहुन्थ्यो, तर अब अहिले ज्वाइँ भन्ने कि के भन्ने अब टुङ्गै छैन, टुङ्गै छैन, अहिलेको हालको यो यस्तो खालको एउटा सिर्जना भइरहेछ। हजुर, अहिले तत्काल यहाँ सुन्दाखेरि, सुन्नुमा आउँदाखेरि चाहिँ यिनीहरू अब सानैमा पहिला बिहे भए, होइन? अहिले यो बुझ्दाखेरि चाहिँ त्यति सजिलो तरिकाले म हिँडेछु डुलेछु भन्छ होला, तर हेरौँ अब अहिले यहाँनिर जुन हामीले भिडियो गर्दैछौँ यहाँ खोजीको लागि, खोजीको लागि हामी तयार हुँदैछौँ, यसमा चाहिँ राम्रै तरिकाले निस्केर आएर यहाँनिर के कुरा प्रत्यक्ष गर्यो भने ठिकै छ, नगरे बापत चाहिँ हामी स्वत कारवाहीमा लाग्नेछौँ, कारवाही लाग्नुहुन्छ। अब उहाँले यी बहिनी, बहिनीको नाम के पो? मेरो सोम कुमारी लिम्बू। सोम कुमारी लिम्बू, उहाँ अब विशालको घरमै बस्नुभएको रहेछ, धनकुटा जिल्लाको छत्र गाउँपालिका वार्ड नम्बर 5 खोपताप त्यहाँ बस्नुभएको रहेछ। अब माइतीमा गएर बसेको अनि अर्को कुरो, त्यही उसको घरमा चाहिँ ती 7 वर्षको छोरालाई पालेर बसिराख्नु भएको छ, अब गल्ती त सिधै विशालको देखियो। मेन चाहिँ अब उसैको गल्ती छ, अब यसमा चाहिँ केमा पनि जान्छ भने अभिभावकमा पनि जान्छ। अब अभिभावकमा कसरी जान्छ भने अब एउटा छोरा त्यस्तो बेमान छ भने छोरा यस्तो खालको बेमानी छ, अब अलिकति सतर्कता जस्तै भए पनि अब छोरीले त त्यही घरलाई सम्हालेर बसिरहेको थियो, तर अहिले यो खोजी तलासीको भूमिकामा उहाँहरूको पनि हुनुपर्ने, तर त्यो चाहिँ देखिएको छैन, त्यसमा अलिकति दुःख लागेछ मलाई उहाँहरूको परिवारले। परिवार भन्नु मतलब अब क्लियरली कुरा गर्दाखेरि अब छोरीको सासु ससुरा जुन
विशाल को बाबामा सधैं अब यहाँ बुहारी संघर्ष गर्दैछ अब उहाँनिर त्यतिखेर बुहारी माइतमा बसिराखेको बुहारीले पनि अब त्यो अन्यथा अन्तै ठाउँ बसिराखेको थियो भने त्यो फाल्टै कुरा हुन्थ्यो अब सासु ससुरा हो भनेर जे जसो भए पनि उसले त्यहाँनिर सासी सासु ससुरालाई सँगालेर बसेको ठाउँबाट त्यति अलिकति सहायता पाएको जस्तो म बुझ्दिनँ होइन यसमा अब उहाँले पनि एक किसिमको अभिभावकको एउटा के अरे निभाउनु पर्ने थियो कर्तव्य त्यो निभाउनु पर्ने थियो त त्यो भेटिएन तर पनि ठिकै छ त्यसमा त्यो विशाल त्यो ज्वाइँ कुन कुनामा छ जुनै कुनामा लुके तापनि अहिले अब यहाँनिर देखिरहनु भएको छ होला आउनु अब चिता नबुझेको कुराहरू पनि राख्नु त्यो गलत कुरा छ भने यहाँ चाहिँ यस्तो गल्ती कुराहरू हुँदैछ भने निस्केर आउनु यदि अब त्यहाँनिर त्यस्तो खालको अर्को केटी नै लिएर गइरहेको छ भने त्यो केटी लिएर आउने अथवा उहाँ एक्लै आएर भने यहाँ क्लियरिटी चाहिँ हुनु पर्यो है अब तपाईँको विशालको ठेगाले भनिसक्यो तपाईँ सुन्नुभयो सुने के भन्दै हुन्छ भने अब लगभग लगभग त्यस्तै होला हो भन्दै थियो त त्यस्तै हो अरे कुरा त्यस्तै छ नै भन्नुहुन्छ अब उताको दिदीहरूले पेटै बोकेको छ पेटै बोकेको छ अब त्यो त 100% नै पेटै छ बोकेको भन्नुभयो दिदीहरूले अनि यो त अप्ठ्यारो पो भयो त झन् सर बहिनी कि त अब तपाईँले सौदा स्वीकार्नु पर्यो सौदासँग सँगै बस्नु पर्यो होइन भने त यहाँ त या त विशाल आधी भुरी हुरी भयो तपाईँको चाहिँ वैवाहिक बन्धनमा अब सौदासँग त कहाँ बसिन्छ त बसिँदैन म त बस्दिनँ होइन कोही कोही त बस्नु नै फेरि बस्छन् है अब किनभने त्यसमा आपद विपद कता कसो बस्छन् पनि अब तपाईँको चाहिँ अब स्वतन्त्र अथवा स्वतन्त्र विचार हुन्छ त्यसमा तपाईँको चाहिँ के छ अब म त नबस्ने नै भए नबस्ने नै हुनुभयो नबस्ने नै भए तपाईँको विशाल लिम्बू तपाईँको श्रीमानले कति माया गर्नुहुन्थ्यो अब त्यो त खै खै भने के हो खै चाहिँ कति माया गर्नुहुन्थ्यो तपाईँले चाहिँ कति माया गर्नुहुन्थ्यो भनेको मैले त गरेको माया गर्नुहुन्थ्यो तर माया तपाईँको बुझेन त नि अब खै बुझ्नु भएन त नि कि तपाईँले बुझाउनु सक्नु भएन भन्ने कुरो यहाँ आयो अब कसरी नबुझाउनु मैले बुझ्नु भएन अब माया गरेकै हो मैले बुझ्नु भएन अब गाउँ घरमा अब त्यही त नि अब त्यो ढनकुटाको तल्लो खुट्टा अब गाउँ घरमा त त्यही घाँस दौराहरू हुन्छ होइन अब अनेकौँ कुराहरू हुन्छ त्यसमा तपाईँले कति टचर दिने अथवा गाउँमा कतिको काम गर्ने हुनुहुन्थ्यो तपाईँको शिरमा पहिला पहिला त गर्नुहुन्थ्यो अब प्राय जस्तो बहिरैतिर काम गर्ने गर्नुहुन्थ्यो काठमाडौँ नजानु किन जानु भन्नुभएन अब मैले भनेको हो सुन्नु भएन होइन म उतै जान्छु उतै काम गर्छु तिमी यहीँ बस नानी लिएर भनेर म सल्लाहै आएको यता अनि ऊ चाहिँ उतै बस्नुभयो दसैँदेखि पर हजुर अनि त्यो त विदेश होइन दसैँ होइन जेठसम्म चाहिँ म नि उतै थिएँ अनि जेठदेखि चाहिँ म यता आएको हो यहाँ धनकुटा घरमा ए अनि त्यो त विदेश गए जस्तो भयो त नि अब त्यस्तै त भयो लामो समय अब होइन घर छोडेर जाने आफ्नो घर बिर्सिने कम्ती अनि अब काम गर्दा त यहाँ त अब कोही कोही मान्छे त त्यो 1000 कमाउनुको लागि त यहीँबाट जाइ पनि पाउँछ काम गर्दाखेरि काठमाडौँ जानुपर्छ र अब खै कस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ तपाईँहरूले गलत निर्णय पनि लिनुभयो कि काठमाडौँ गएर जस्तो पनि लाग्यो थिएन त्यस्तो कुरा चाहिँ त्यस्तो गलत कुरा नै थिएन गर्ने काठमाडौँ तपाईँसँगै बस्नुभएको सँगै बसेको म कति कोठा भाडा तिरेर बस्नु भएको थियो कि कसो कोठा भाडामै बसेको थियौँ कति 1 वर्ष जति नै बस्यौँ कोठा भाडा त्यस्तै 3,035 थियो अनि त्यतिखेर चाहिँ केटीसँग बोल्दैन थियो अब म त्यहीँ थिएँ त्यतिखेर अब बोल्नु पाएन अनि मैले छोडि आएदेखि चाहिँ बोल्नु थाल्नुभयो केटीसँग बा त्यो केटी तपाईँले देखेको नै हुनसक्छ कि कसो त्यो अहिले पेट बोक्ने केटी अब त्यो चाहिँ अब थाहा भएन अब त्यही केटी प्रत्यक्ष आयो भने चाहिँ खै बा देखेको छु कि तपाईँको विचारमा र सूचना पाएअनुसार त्यो केटी चाहिँ अब विशाल त लिम्बू भयो तपाईँ लिम्बू हुनुभयो होइन
वहाँ चाहिँ के कास अथवा थरको जस्तो सुन्नु भयो तपाईले इन्टर कास नै अरे के अरे अब त्यस्तै अब कुरा अब अब आँखाले देखेको छैन सुनेको त्यस्तै तामाङ नि अरे भन्नुभयो उताको दिदीहरूले तामाङ नि नै अरे काभ्रे भनेपछि लगभग तामाङ नि नै मात्र हुन्छ नि त्यो काभ्रेमा तामाङ त हुन्छ बनेपा काभ्रे त्यहाँ तामाङ नै हुन्छ सहीको सूचना पाउनु भयो क्या हो अब खै सही नै होला नि ए ठिकै छ अब हजुरले अब विशालले मलाई यो भिडियो हेर्दै हुनुहुन्छ नि तपाईँ के भन्न चाहनुहुन्छ मैले अघि पनि भनिहालेँ हेर्दै हुनुहुन्छ भने एकदम राम्रो चाहिँ आउनुहोस् यहाँनिर भिडियो देख्ने बित्तिकै यहाँनिर मैले कि गल्ती स्वीकारेर मैले गल्ती गरेछु भनेर आउनुहोस् अब त्यहाँ गल्ती गरेको छ भने पनि यस्तो खालको गल्ती भयो भनेर आएको राम्रो वर्ष वर्ष अब उहाँसित बिहार दत्ता छ सात वर्षको बच्चा छ उहाँ त उसको श्रीमती कहाँ हो त कानुनी हिसाबमा त उसको होइन त्यसको लागि त कानुनी प्रोसेसको लागि त अब बिहे दर्ता नानी छ अब यिनीहरूको खास त्यो कान भएकोमा त भोलि अब उसको त जे होस् त्यो बेमान भए पनि त्यो बेमान गरेर त्यसरी हिँडेर चाहिँ सन्चो पाउनेवाला त छैन छैन कुनै हालतले पनि त्यो लुकी छिपेर चाहिँ उसले कुनै एक्सक्युज पाउँदैन सन्चो पाउँदैन गर्दाखेरि निस्केकै राम्रो निस्केर अब यहाँनिर सत्य के हो सबै सत्य कुराहरू मिडियामा उकाल्नु पर्यो फेरि यति उकाल्नु पर्यो उकालेर यहाँनिर सत्य तथ्य कुराहरू अनि त्यहाँबाट मिलेन भने अदालतसम्म जानु पर्यो एउटा समझदारीमा आएर मिल्यो भने त्यो राम्रो कुरा हो मिलेन भने अदालतमा पुग्नु पर्यो नमिलेको कुरामा त अब जे हुनुपर्छ जहाँसम्म पुग्नुपर्छ त्यसको लागि हामी तयार छौँ तयार हुन्छ भोलि गएर अब बहुविवाहमा लगाएर जेलमा पस्नु पर्यो विभिन्न अब गर्नु पर्यो त्यो त्यसमा बरु नपुगौँ एउटा समझदारीको लागि चाहिँ अगाडि आएको राम्रो मलाई लाग्छ अब कानुनी विषयमा अब दुइटा बिहेको दुइटा बिहेर त हुँदैन कि त उसले स्वीकार्नु पर्यो होइन नस्वीकारेको खण्डमा त अब त्यो श्रीमती उसको ठरिँदैन पनि उसलाई छोडेर आउँदा राम्रो हुन्छ होला राम्रो त हुन्छ अब एक हिसाबले उसको पनि त एउटा भविष्य खतम भयो होइन पेटमा बच्चा छ भन्छ बच्चा भइसकेपछि खतम भयो अब त्यसलाई पनि उसले अब समेट्नु सक्नु पर्यो अनि मिलाएर अब राख्नु सक्नु पर्यो अब मिलाउनु सक्नु पर्यो मिलाउनु सक्नु पर्यो नसके बापत चाहिँ अब त्यही अनुसारको उसले क्षतिपूर्तिहरू कसलाई दिएर के गरेर अब काम बिगारेपछि त त्यो बिगारेको सफा पनि सक्नु पर्यो नि त पर्यो उसले के सोचेर काम बिगारेको हो होइन हो त्यो अर्काको केटीलाई पेट बगाएर त्यतिकै हुन्छ र त्यतिकै त हुँदैन आफ्नो श्रीमती छ घरमा त्यो पनि यस्तो भर्खरको श्रीमती होइन अब ऊ त दुई वर्ष जेठो अनि गर्नु चाहिँ खोजेको के होला विशालले त्यो अब उसैलाई थाहा छ होला गर्नु खोजेको के हो भन्ने खालको कुरा उसले जानेर गर्यो अथवा अन्जानले गर्यो तर साह्रै अन्जान जस्तो लाग्दैन अहिले अब 20-22 वर्ष कति अरे 24 वर्षको अब नाबालक केटा पनि होइन होइन है यतिमा पनि अब त्यो अन्जान गरे अरे के अरे जानेर गरेन अरे भन्ने खालको कुरा चाहिँ स्वीकार्य हुँदैन जानेर नै गरेको हो यसले गर्दाखेरि जानेको जानेर गरेकोले गर्दाखेरि त्यो अनुसारको उसले मिलाउनु सक्नु पर्यो बिहोर्न सक्नु पर्यो ल ठिकै छ दर्शकबिन यो भिडियो हेर्ने बित्तिकै तपाईँले एउटा सक्दो सेयर गर्नुहोला यी भर्खरको बहिनी जहाँ 14 वर्षमा विवाह गर्यो र 22 वर्ष पुग्यो र उहाँको शिरमा 24 वर्ष पुग्यो र अर्कै केटीको पेट बकाई चाहिँ काभ्रे बनेपामा चाहिँ त्यो केटी डुलाइ हिँड्छ अरे भनेपछि समात्नु लागि च्यापे पक्रिनुको लागि जाँदाखेरि उहाँ भागेको सूचना आयो तर उहाँले त फेरि कसरी छोड्दैन तिनजुरी अनलाइन टिभीले कसरी छोड्छ छोड्दैन भन्ने तपाईँहरूले राम्ररी थाहा छ र तपाईँले हामीलाई सूचना दिनुभयो भने एकदम राम्रो हुनेछ भन्दै अहिलेले भने म बिदा हुन चाहन्छु हस्त नमस्ते